च्याउ खान आएको जङ्गल च्याउ खान सजिलो कहाँ छ र पसिना पसिना यस्तो जङ्गल जङ्गल माकुराको जालहरू जस्तो बोली नि उरे हाम्रो दाइ यहाँ खाँदै हुनुहुन्छ है असली च्याउ भने यो हो नि च्याउ च्याउ भन्छ नि बाहुनले च्याउ खाए पो स्वाद पाउँछ त च्याउ च्याउ भन्छन् ल असली च्याउ यहाँ निकाल्ने तरिका हेर्नु यहाँ अलि राम्रै निकाल है भाइ च्याउ भन्न त्यही सजिलो कहाँ छ र यस्तो जङ्गल जङ्गलभित्र छिर्नुपर्छ हाम्रो दाइ यहाँ खन्दै हुनुहुन्छ है ए मा कुरा ओ हो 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 ल्याएर यस्तो यस्तो पार गरेर जानुपर्छ यार अनि ल हेर्नुहोस् अब म यहाँ नजिक नजिक आइपुगेछु यो चाहिँ नयाँ देवल हो जस्तो छ है यहाँ पनि छ हेर भाइ यो हो नि त यी असली च्याउ ला भाँचे यार है हेर खानु खानु यस्तो नयाँ टन्नै उम्रेर भन्नु पर्ने है अनि उम्रिनु पर्ने त टन्नै हो नि खोइ पानी परेर के हो त्यति धेरै असली च्याउ भने यो हो नि च्याउ च्याउ हुन्छ नि बाहुनले च्याउ खाए पो स्वाद पाउँछ त त्यसो छेउमा पनि छ रहेछ ऊ प्लाट्टै भाँदियो तैँले देवल रहेछ त्यहाँ त ऊ यस्तो झाडीमा फाले जरै जर कहीँ छ त अरू च्याउ खुन्नाले तरिका चाहिँ के हो यस्तो जरा जरामा च्याउ हाम्रोतिरको खानु कहाँ खानु अलि यताबाट खानु यता त्यो च्याउ यताबाट यो बाँध्नु भयो भने मात्र हो कि यो नआउने भाँचे नि यो हो नि त निको रहेछ भोलतिर कसले यहाँ बाँकी राख्छ देवल आयार देवल आया होइन बिचरा कहाँ त्यस्तो भोलि फेरि बनाउँछ अरू अब उम्रिँदैन त्यो खनि त्यो टालिहाल्छ नि
अरे हुन्छ के दिन गर्छ है छिपले कति भई वा वा उया कस्तो राम्रो लाग्यो नि ग मासीबाट बाफा खानिनु तलबाट हान्नु पनि कस्तो पोडिलो छ यार. अँ यो त पोडिलो छ यो साह्रो हुँदो रहेछ है पोडिलो च्याउको असली देवल भन्ने चाहिँ यो है साथी हो खानुपर्छ नि मलाई अहिले यो सिटी बजाउनु च्याउ आयो तर यो धेरै छोटो रहेछ एक बित्ता नि लामो रहन्छ योभन्दा लामो कत्रो हुन्छ देवल माथि यदि माथि भेटेर हामीले मदङ गरेको त्यो यति यति लामो च्याउ हुन्छ च्याउ खन्न आएको च्याउ खन्न आएको हामी त खोइ तानु न तानु लामखुट्टेले मार्दो रहेछ नि ल फेरिले पनि नजाने रहेछ च्याउ खन्न जानेले छ यो लाइ नै छ त्यहाँ हुन्छ निकाल्न पऱ्यो यति तल नगर अब के होला अब नखरिनु च्याउ भएछ त निकाल्नु पऱ्यो नि पापा भाइ एक दुईचोटि खनिसिएर चाहिँ के नुहाइ देवल हुनु फर्स्टमा त मैले खाएको यहाँको नि छिट्टेरी माटो नि आएर हान्ने यहाँ आएको आएको हो यो त आएको हो यो त साथी डोरेहरूको पाखा हामीले खाना खाने हुन्छ होला यहाँ त्यही उसको अगाडिकै मल राख्ने अगाडि च्याउ खान जाने भनेर केटाहरूले फोन गर्यो यो देवल त खन्नु हुँदैन नि कुन चाहिँ अलिअलि पानी परे बेला भए राम्रो हुन्थ्यो ए पानी लिएर आऊ त अलिअलि एक जग दुई जग यहाँ एक दुईवटा त उखाले लिएर गएको छ अघि होइन यो नदेखेर छोडा असली च्याउको देवल भने चाहिँ यो हो कि कति टाइट गरेको यसको त पाखामै छ नि दुईटा दुईटा देवल छ कसो दोरीहरूको एउटा एउटा देवल त मैले खने हो तल पनि छ नि तल त देखा भए जान्थेँ म देखा भएर होइन लाइनै छ नि अब पाँच छवटा खाने भाँचे के पानी पर्नु पऱ्यो नि त माटो अब साह्रो कुटोले ठ्याक ठ्याक गर्छ असली च्याउ भने यो हो नि त हो तर छोटो रहेछ कि दोर्जे कहाँ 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 पाखा त यति यति अग्लो दोर्जे कहाँ यति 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 लामो भने त्यहाँ हाम्रो पाखामा दुइटा ऊ त्यत्रो म चाहिँ देखेँ मैले फक्रेँ होइन म चाहिँ बाहिर बाहिर च्याउ खानु जाने तिमीहरू चाहिँ मेरो पाखामा खोज्दिनी कहाँ खोज्नु नि गएर भने बाटोबाट देखेको तिनवटा उम्रेको गएर खनेको त त्यो आधा किलोभन्दा पनि बढी भइदिएर मुनि मुनि कति रहेछ क्या यस्तै यस्तै अलिअलि टुप्पो निस्किनु लाग्छ एक एक कुटो खनेको फ्याक्टै निक्लि च्याउ खोज्न सजिलो छ माघ कुराको जाल बोलिनी पुरै यस्तो झाडी फारेर जङ्गलमा च्याउ खान त्यति सजिलो छ भन्यो मलाई साथीहरूले ओ माकुराको जालो आयो फेरि यस्तो पुरै माकुराले जालो पुरा माकुरा अनि ल यस्तो यस्तो माकुरा जालोहरू आउँछ.